नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। श्रीलङ्काका जनताले शनिबार राष्ट्रपति गोटाबाया राजपक्षको कार्यालय कब्जा गरे। त्यसअघि उनीहरूले प्रधानमन्त्री निवासमा आगो लगाएका थिए। केही महिनादेखि नेपालले श्रीलङ्काबाट पाठ सिक्नुपर्ने के हो भन्ने विषयमा विवेचना भइरहेको छ। त्योभन्दा अघि श्रीलङ्कामा कसरी एउटा परिवारले शासन सत्ता कब्जा गरेर बसेको थियो र नेपालमा पारिवारिक शासनको रहर गणतान्त्रिक युगका शासकहरूमा कुन हदसम्मको छ भन्ने कुरा आज भन्दैछु। श्रीलङ्कामा एउटै परिवारका सदस्यहरूले राज्यका प्रमुख पदहरू ओगटेका थिए। नेपालमा चाहिँ आफ्ना परिवारका सदस्यले डिजर्भ गर्ने तहसम्म ठाउँमा परिवारको हाली मुहाली भएको छ। श्रीलङ्कामा जेठा भाइ गोटाबाया राजपक्ष राष्ट्रपति र माइला महिन्दा राजपक्ष प्रधानमन्त्री थिए। महिन्दाले केही महिना अघि राजीनामा दिएका थिए। जेठा गोटाबाया अहिले राजीनामा दिने भएका छन्। श्रीलङ्कामा दाजुभाइले अवसर पाएको यो सन्दर्भ नेपालमा प्रचण्डले भाइलाई सांसद बनाएको, माधव कुमार नेपालले भाइलाई हङकङको महावाणिज्य दूत बनाएको घटनासँग मिल्दोजुल्दो छ। अहिले राजीनामा दिन तयार भएका गोटाबायाका साहिला भाइ बसिल राजपक्ष 2 वर्ष अघि अर्थमन्त्री थिए। उनका कान्छा भाइ चमल राजपक्ष अहिले पनि श्रीलङ्कामा सिंचाई मन्त्री छन्। राष्ट्रपतिदेखि प्रधानमन्त्री, अर्थमन्त्री, सिंचाई मन्त्री भएको यो सन्दर्भसँग ठ्याक्कै मिल्ने घटना नेपालको वर्तमान राजनीतिमा छैन। तर एकै बाबुका 3 दाजुभाइ फरक फरक कालखण्डमा प्रधानमन्त्री भएको घटना कोइराला परिवारमा छ। कोइराला परिवारका 3 भाइ आफ्नै विशेषताले प्रधानमन्त्री बने। तर कान्छा गिरिजा प्रसाद कोइरालाले राजपक्ष परिवारले झैं आफ्नै छोरी सुजाता कोइरालालाई उपप्रधानमन्त्री बनाएका थिए। नेताले छोराछोरीका लागि अवसर दिने यस्तो चलनले श्रीलङ्का पनि प्रताडित थियो। लङ्काका राष्ट्रपति गोटाबायाका कान्छा भाइ चमलका छोरा सशिन्द्र अहिले पनि राज्यमन्त्री छन्। अघिल्ला प्रधानमन्त्री महिन्दाको छोरा पनि मन्त्री नै छन्। यता छोराछोरीका लागि जसो पनि गर्न तयार हुनेमा नेपाली नेताहरू गिरिजादेखि वर्तमानका प्रचण्डसम्म छन्। श्रीलङ्कामा 2 दशकदेखि राजपक्ष परिवारले सत्तामा हालीमुहाली गरेको छ। नेपालको सन्दर्भ हेर्ने हो भने पनि यहाँ केही नेता, तिनको परिवार, तिनकै वरिपरि घुम्नेहरूले 3 दशकदेखि सत्तामा हालीमुहाली गरिरहेका छन्। 47 साल यताको राजनीतिमा एक खाले मानिसहरूको रमाइलो थियो। 62-63 पछि अर्को खालको मानिसहरूको भोग विलास चलिरहेको छ। भन्नमा वंश परम्परामा आधारित राजशाही ढल्यो भनियो, तर व्यवहारमा राजसंस्था ढल्नु र नढल्नुमा केही फरक भएन। हिजो एउटा परिवार मस्त थियो, आज हजारौं परिवारलाई एकसाथ मस्त पार्नुपर्ने भार नेपाली जनताको थाप्लोमा छ। राज्यले दिने पदक विभूषणमा समेत परिवारकै हालीमुहाली हुन्छ। माधव कुमार नेपालले त आफ्ना दिवंगत बाबुलाई समेत पदक दिलाए। राम्रा अवसरहरूमा परिवारकै मानिसहरूले पहिलो मौका पाउँछन्। 26 पटक सगरमाथा आरोहण गरेर विश्व कीर्तिमान बनाएका कामी रीता शेर्पालाई धेरैले चिन्दैनन् होला, तर ठूला नेताको छोरा मात्रै हुनुपर्छ। शहरमा शालिक ठडिसक्छ। स्रष्टाको सम्मान त दुनियाँमा जहाँ पनि हुन्छ। विकृति विरुद्ध सधैँ विद्रोही गीत गाउने यमबुद्ध नाम गरेका दिवंगत कलाकारको शालिकको विषयमा कति ठूलो बहस छ। तर एक ठूला नेताको छोराको शालिक त बनिसकेपछि मात्रै जनताले थाहा पाए। कलाकार अरनिको मूर्ति बनेकै छ। गायक नारायण गोपालको मूर्ति बनेकै छ। धेरै स्रष्टा सर्जकहरूको मूर्ति बनेकै छ। हुनसक्छ यमबुद्ध अलि कम उचाइका स्रष्टा थिए होलान्, तर स्रष्टा जरुर थिए। हामी पनि भन्छौँ मूर्ति स्थापना नै सबैभन्दा महत्त्वपूर्ण कुरा होइन। यदि हुन्थ्यो भने बीपीको शालिक बनाउँदा बीपीकै अनुयायीहरूले कमिसन खाँदैन थिए। मदन भण्डारीको शालिक मुनि बसेर एमालेजनले पार्टी फुटाउँदैन थिए। शालिक बनाउने तर आदर्श पोलेर खानेहरू नै शासक भएको देशमा अर्को एउटा शालिकबारे बहस गर्नु र प्रधानमन्त्री शेरबहादुर देउवाका योगदानबारे बहस गर्नु बराबर निरर्थक प्रयास हुन्। हाम्रा नेताहरूलाई त आजकल जनताका समस्या सुन्नु पर्दा पनि दिक्क लाग्न थालिसकेको छ। चाकडी चाप्लुसी गर्नेहरूका कुरा र जय जयकारमा नेता डुब्दा उनीहरू मात्र डुब्दैनन्, सँगै देशलाई पनि लिएर डुब्छन्। ज्वलन्त उदाहरण श्रीलङ्का नै हो। कोरोनाले पर्यटन ठप्प, जनार्दन शैलीको कर छुट र लुट नीति, नेपालमा जस्तै कृषिमा गरिएको खेलवाडले श्रीलङ्का टाँट पल्टियो। नेपालमा पनि अहिले 1 रुपैयाँको निर्यात गरेर 15 रुपैयाँको आयात गर्ने ठाउँमा पुगेको छ।
4.25 रुपैयाँको विकास गर्न 12 रुपैयाँ खर्च हुने गरेको छ। त्यही 4.25 रुपैयाँको स्थिति पनि दुःखलाग्दो छ। आर्थिक वर्ष सकिन 4 दिन बाँकी हुँदा विकास बजेट 46% मात्रै खर्च भएको छ। यति हुँदा पनि देशका प्रधानमन्त्रीलाई लाज हुँदैन, अर्थमन्त्रीलाई लाज हुँदैन। सत्ता साझेदार दलका प्रमुखहरूले त यस्तो गम्भीर विषयमा छलफल गर्न आवश्यक पनि ठान्दैनन्। यो देश चलाउनेहरू शासन योग्य छँदै छैनन्, माफी योग्य अझै छैनन्। हाम्रो देशको वास्तविक अनुहार पढ्न सक्ने जनता भएको दिन श्रीलङ्काका राष्ट्रपति प्रधानमन्त्रीले झै निवास छाडेर हाम्राहरूले पनि भाग्नुपर्नेछ। निकम्माहरूको शासनबाट घायल भइसकेको हाम्रो देशले अरू कति चोट सहन सक्छ हेर्दै जाउँ। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा हामीले गण्डकी प्रदेश सरकारले मन्त्री र नेताका आफन्तका नाममा करोडौँ रुपैयाँ विनियोजन गरेको विषयलाई प्राथमिकताका साथ उठाउँदैछौँ। मन्त्रीहरूले जनताको पसिनाको दुरुपयोग गर्न पाइँदैन भन्दै यति बेला आलोचना पनि भइरहेको छ। यस विषयको रिपोर्ट र थप कुराकानी आजको कार्यक्रममा प्रस्तुत हुनेछ। र यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको महिला सङ्गठनको बैठकमा कुटाकुट भएको प्रसङ्ग पनि आजको कार्यक्रममा छ। र यस्तै धितो खाने प्रपञ्चमा लागेको NIC एसिया बैङ्कको एक फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। विशेष गरी राष्ट्र बैङ्कले दिएको निर्देशन किन पालना भएन भन्ने यहाँ अहम प्रश्न यति बेला उठेको छ। र यस विषयको अन्तर्वस्तु के हो आज हामी देखाउनेछौँ। र यस्तै आफ्नो छोरीको उपचारका नाममा वर्षौँदेखि तडपिरहेका एक बाबुको गुहार पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र सँगसँगै वैदेशिक रोजगारीका नियमित विषयहरू त कार्यक्रममा समावेश हुने नै छन्। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर रहेको छ 980157 2424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 9884 011 037 मा तपाईँले प्रत्यक्ष रूपमा कार्यक्रममा कल गरेर आफ्ना गुनासाहरू, आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, गल्ती नभए पनि जनार्दन शर्माले नैतिकता देखाएर पदबाट राजीनामा दिएको भन्ने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बचाउ पत्यार लाग्दो छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जस अनुसार 25.6%ले तालीमा र 74.4%ले गालीमा मत जाहेर गर्नुभएको छ। यो मत परिणाम अनुसार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बचाउ पत्यार लाग्दो छैन भन्नेमा बढी मत परेको छ, अर्थात् गालीमा दर्शकहरूले बढी मत जाहेर गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न, सरकारले शरणार्थीहरूलाई परिचय पत्र दिने तयारी गरिरहँदा चिनिया कम्युनिस्ट पार्टी CPC का विदेश विभाग प्रमुख लिउ जियान चाओले नेपालमा चीन विरोधी गतिविधि नहोस् भन्ने चाहना प्रकट गर्नुलाई अर्थपूर्ण मान्न सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। दर्शकहरू, आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। 5 वर्ष हुनै लाग्यो, 7वटा प्रदेश के कामका लागि गठन भएका हुन् भन्ने जनताले अनुभूति गर्न पाएका छैनन्। प्रदेशहरूले प्रशासनिक खर्च बराबर पनि विकास बजेट खर्च गर्दैनन्। अर्को शब्दमा भन्ने हो भने प्रदेशहरू खानाका काल मात्रै भइरहेका छन्। चालु आर्थिक वर्षमा गण्डकी प्रदेशले 7 अर्ब 70 करोडको विकास गर्यो अनि 13 अर्ब 6 करोड चाहिँ खाएरै सिद्ध्यायो, अर्थात् साधारणतर्फ त्यति रकम खर्च भयो। 7-8 रुपैयाँको विकास गर्न 13 रुपैयाँ खर्च गर्नुपर्छ भने यो काम केन्द्रबाटै गरे हुँदैन। केन्द्रको सरकार निकम्मा भएपछि प्रदेश केही ठिक होला कि भन्ने ठानिएको थियो। प्रदेश पनि उस्तै भएपछि किन चाहियो प्रदेश भन्ने प्रश्न पनि उब्जिएको छ। एमाले नेतृत्वको सरकार ढालेर गठबन्धनको सरकारले निकै राम्रो काम गर्ने प्रचार गरिएको थियो, तर गठबन्धन सरकारमा रहेकाहरूले यसपटक तमासा नै गरे। यो विशेष रिपोर्ट हेरौँ।
देश कंगाल बनाउने इकाइका रूपमा प्रदेश सरकारहरूको टिप्पणी भइरहेका बेला गण्डकी प्रदेशले प्रस्तुत गरेको बजेटमा सत्ताको चरम दुरुपयोगको झल्को पाइएको छ। सरकारी स्रोत मनमौजी खर्च गर्ने, मन्त्रीका बाबुहरूको नाममा खोलिएका संस्थालाई पैसा बाँड्ने, मन्त्रीको चाहनामा एउटै वडामा 25 करोडसम्मको बजेट छुट्याउने जस्ता काम गण्डकीको गठबन्धन सरकारले गरेपछि गण्डकीमा विवाद चर्किएको छ। बजेटमा हालिमुहाली सांसदका नाममा 72 करोड। गण्डकी प्रदेश सभा 20 दिनसम्म अवरुद्ध भयो। विधि पूरा गरेर खर्च गर्न पाउने भएपछि सत्तापक्ष प्रतिपक्ष दुवै खुसी भए। बजेटमा मन्त्री सांसद मात्रै खुसी पार्ने गरी कार्यक्रम पारिएपछि गण्डकी प्रदेश सरकार नै आलोचनामा फसेको छ। बजेटमा प्रदेशका सबै सांसदहरूलाई जनही 2 करोड रुपैयाँ निर्वाचन क्षेत्र पूर्वाधार विकासका नाममा बाँडिने भएको छ। आफ्नो निर्वाचन क्षेत्रमा पकड कायम गरिरहन सांसदहरूले सरकारी रकम खर्च गर्न पाउने भएपछि दलीय अराजकता थप मजबुत हुने भन्दै विज्ञहरूले सांसदलाई पैसा दिन नहुने तर्क गरेका छन्। गण्डकी प्रदेश पनि विवादित क्रममै फर्किएको छ। गण्डकीले आर्थिक वर्ष 2079-80 का लागि 35 अर्ब 90 करोड 90 लाख रुपैयाँ बराबरको बजेट प्रस्तुत गरेको छ। सांसदलाई पैसा बाँड्ने कार्यक्रम ल्याउँदा तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको कडा आलोचना कांग्रेसी सांसदहरूले गरेका थिए। अहिले कांग्रेसकै सरकारले यस्तो कार्यक्रम प्रस्तुत गरेको छ। आगामी आर्थिक वर्ष 2079-80 का लागि नीति तथा कार्यक्रम कार्यान्वयन गर्न जम्मा रु 35 अर्ब 90 करोड 90 लाख विनियोजन गरेको छु। मुख्यमन्त्री र मन्त्रीका बुबा आमाका नाममा ट्रस्ट खोल्न करोडौं रकम विनियोजन। गण्डकी प्रदेश सरकारका लागि सरकारी बजेट उल्फाको धन फुपूको श्राद्ध जस्तो बनेको छ। सरकारी पैसामा मन्त्री मुख्यमन्त्रीहरूको मनलाग्दी हरकतको नमुना कतिसम्मको कुरूप छ भन्ने बुझ्न मुख्यमन्त्री कृष्णचन्द्र पोखरेलका बुबा गोवर्धन शर्माको नामबाट खोलिएको कोषमा सरकारी पैसा छुट्याएबाट प्रश्न हुन्छ। मुख्यमन्त्रीले आफ्नै बुबाको नाममा खोलिएको कोषमा 50 लाख हालेका छन् अनि दमौलीमा आफ्ना बुबाको नाममा आँखा अस्पताल खोल्न सम्भाव्यता अध्ययनका लागि 10 लाख छुट्याएका छन्। अर्का सामाजिक विकास मन्त्री मेघलाल श्रेष्ठले बाबुको नाममा खोलिएको संस्थालाई 50 लाख बाँड्ने भएका छन् अनि आमाको नाममा खोलिएको संस्थाका लागि अर्को 50 लाख बाँड्दैछन्। बीपी कोइरालाको नाममा गण्डकी प्रदेशमा 12 ठाउँमा पार्क र भवन बनाउन 1 करोड 30 लाख छुट्याइएको छ। सरकारी पैसालाई बाबु र आमाको नाममा उडाउन खोजेको भनेर विरोध भएपछि सामाजिक विकास मन्त्री श्रेष्ठले विनियोजित रकम फिर्ता लिन अर्थमन्त्रीलाई आग्रह गरेका छन्। उडा मन्त्रीको उपमा पाउने मन्त्रीको उडामा 25 करोड। यी हुन् कांग्रेसबाट भौतिक पूर्वाधार मन्त्री बनेका कुमार खड्का। खड्काले आफ्नो निर्वाचन क्षेत्रभित्रै पर्ने पोखरा 16 नम्बर उडामा 25 करोडको योजना हाल्न लगाएका छन्। उडाको आवश्यकताले भन्दा पनि आगामी चुनावलाई प्रभावित पार्न गण्डकीमा यस्तो हरकत मन्त्रीहरूले नै गरेका हुन्। यति धेरै रकम उडामा छरेर भोट तान्ने उद्देश्य सरकारले बनाएको भन्दै मन्त्री खड्का र मुख्यमन्त्री पोखरेलको आलोचना भइरहेको छ। आलोचित प्रदेश सरकार। संविधानले प्रदेश सरकारलाई 2 भन्दा बढी स्थानीय तहलाई जोड्ने सडक अन्य रणनीतिक पूर्वाधार निर्माण गर्ने संघीय सरकार र स्थानीय सरकारसँग समन्वय गर्ने जिम्मेवारी दिएको छ। तर प्रदेश सरकारहरूको शैली सरकारी रकम उडाउनेमै सीमित देखिएको छ। चालु आर्थिक वर्षका लागि गण्डकीमा 35 अर्ब 3 करोडको बजेट ल्याइएको थियो। त्यसमध्ये गण्डकीले 16 अर्ब 73 करोड विकासमा खर्च गर्ने भनेको थियो। तर हालसम्म 7 अर्ब 70 करोड मात्रै खर्च भएको छ। 7.5 अर्बको विकास गर्न गण्डकीले 13 अर्ब 6 करोड खर्चेर नेता कर्मचारी पालेको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ भौतिक पूर्वाधार मन्त्री तथा गण्डकी प्रदेश सरकारका प्रवक्ता कुमार खड्का हाम्रो सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। सुन्दै हुनुहुन्छ मन्त्रीज्यू? मन्त्रीज्यू, यहाँले सुन्दै हुनुहुन्छ? दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ भौतिक पूर्वाधार मन्त्री तथा गण्डकी प्रदेश सरकारका प्रवक्ता कुमार खड्का। उहाँलाई हामी टेलिफोन सम्पर्क मार्फत जोड्दैछौँ। यस विषयमा धेरै प्रश्नहरू उठिरहेको छ। आज दिनभर यस विषयमा धेरै क्षेत्रबाट प्रश्नहरू तेर्सिएका छन्। गण्डकी प्रदेश सरकारतर्फ जनताको पसिना यति बेला दुरुपयोग हुँदैछ भन्ने किसिमका प्रश्नहरू उठिरहेका छन् र हाम्रो सम्पर्कमा फेरि जोडिनु भएको छ भौतिक पूर्वाधार मन्त्री तथा गण्डकी प्रदेश सरकारका प्रवक्ता कुमार खड्का। मन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। हजुर, अब पोखराको 16 नम्बर वडामा 25 करोड बजेट परेछ होइन? यो तपाईँको चुनावी क्षेत्रमा पनि पर्दो रहेछ। प्रदेशमा चाहिँ 16 जस्ता वडाहरू सयौं पनि होलान्। दूरदराजका कैयन अविकसित चाहिँ वडाहरू छोडेर सहरको वडामा 25 करोड खन्याउनुको औचित्य यो आगामी चुनावकै लागि हो त अथवा के हो? यो एउटा गलत सूचनाको आधारमा एउटा मिडियाले लेख्यो। त्यो मिडियाको सूचनाका आधारमा सबै त्यसका पछाडि लागेको स्थिति हो। हजुर, मेरो गृह वडा जुन वडाको बारेमा तपाईँ कुरा गरिराख्नु भएको छ, त्यहाँ परेको 25 करोड चाहिँ त्यो एमाउन्ट चाहिँ सत्य हो। हजुर, तर त्यो मसँग जोडिने कुरा चाहिँ एकदमै पूर्वाग्रहीपनले आएको छ। भएको के छ त भन्दाखेरि हिजो एमालेको सरकारले प्रारम्भदेखि नै
एक निर्वाचन क्षेत्र एक सडक भनेर र अन्य थुप्रै प्रकारका चाहिँ बहुवर्षीय कार्यक्रम सञ्चालन गरेका थियो। त्यो पैसा पनि 5 वर्षको पैसा जोडेर र यो वर्षको जोडेर जुन रकम ठुलो देखाउने प्रयास गरिएको छ, यो मानिसको हत्या गर्ने प्रयत्नको एउटा कडीको रूपमा म यहाँसँग निवेदन गर्न चाहन्छु। जहाँसम्म प्रश्न यो वर्ष कति बजेट विनियोजन भयो त त्यो वडामा भनेर 25 करोड चाहिँ साबित गर्नलाई म चुनौती दिन्छु। त्यत्रो ठुलो रकम चाहिँ त्यो वडामा यही वर्ष नयाँ कार्यक्रमका रूपमा विनियोजन भएको छैन। सङ्घले हालेको पैसा केन्द्र सरकारले पनि त्यो वडामा वा त्यो पालिकामा हालेका पैसालाई पनि जोडेर र अन्य पहिलेदेखिको चाहिँ निरन्तरतामा दायित्व सिर्जना भएका कार्यक्रम जोडेर अङ्क ठुलो बनाउने जुन प्रयत्न भएको छ, त्यो राजनीतिक रूपमा पूर्वाग्रहले अभिप्रेरित छ भनेर भन्दा अतियुक्ति हुन्छ। यो तपाईको चुनावी क्षेत्र हो कि होइन यो बताइदिनुस् त मलाई। 16 नम्बर क्षेत्र म समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित भएको मान्यलाई उहाँले सिङ्गो प्रदेश नै मेरो निर्वाचन क्षेत्र हो। हजुर। तर चाहिँ 16 मेरो गृह वडा हो, यो चाहिँ सत्य हो। गृह वडा हो। अनि अरू प्रदेशमा चाहिँ अरू त्यस्ता दूरदराजका वडाहरू थिएनन् जहाँ बजेट विनियोजन गरेर विकासका धेरै पूर्वाधारहरू खडा गर्नुपर्ने अरू आवश्यकता तपाईँले देख्नु भएन? आफ्नै गृह वडामा मात्रै देख्नु? हजुर। जुन हिजो नेकपा एमालेबाट चाहिँ मन्त्री हुने मान्यहरूका चाहिँ निर्वाचन क्षेत्रमा एउटै बाटोमा 1 अरबसम्म विनियोजन भएका कुराहरूलाई मानिसहरूले बिर्सिरहेका छन्। मैले जुन वडामा अहिले तपाईँले कुरा गर्दै हुनुहुन्छ 5.5 करोड रुपियाँ महानगरपालिकाको एउटा वडामा सरकारले विनियोजन गरेका कुरालाई सङ्घ सरकारको पनि कार्यक्रम जोडेर र हिजो पनि गरेकै थिए उनीहरूले गर्ने हामीले चाहिँ किन नगर्ने भन्ने हिसाबले तपाईँहरूले सोच्नु भएको के हो? त्यही पदचापलाई पछ्याउनु भएको हो? मैले त्यसो भनिरहेको छु। मैले के भनिरहेको छु त भन्दाखेरि तपाईँले के भन्दै हुनुहुन्छ एउटै वडामा 25 करोड रुपियाँको बजेट विनियोजन गरिस् भनेर भन्नुभएको छ, त्यो गरेको छैन भनेर मैले तपाईँलाई सफाइ दिँदैछु। 25 करोड विनियोजन गर्नुभएको ठिक छ। अब अर्को प्रश्नमा जाउँ। विशेष गरी सांसदहरूलाई निर्वाचन क्षेत्र पूर्वाधार विकासका नाममा चाहिँ 2-2 करोड बाँड्ने, मतदाता प्रभावित पार्ने अनि 5 वर्ष अघि जसले जितेका छन् तिनीलाई सधैँ जिताउन राज्यकोष दुरुपयोग गर्ने काम भयो भन्ने यति बेला आरोप छ। के भन्नुहुन्छ? अब आरोप त के लगाउने हो त्यो फरक कुरा हो। निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम हिजो सङ्घले पनि गरेको हो। हिजो म संविधान सभामा सदस्य हुँदाखेरि पनि त्यो कार्यक्रम सञ्चालनमा थियो। विभिन्न प्रदेशहरूले गरिरहेको खण्डमा चाहिँ गण्डकी प्रदेशले पनि यो कार्यक्रमलाई निरन्तरता दिएको छ। अब पूर्वाधार विकास कार्यक्रममा अनियमितै हुन्छ, बाँडफाँड गरेर खान्छन् भन्दाखेरि नियामक निकायहरूले कहाँनिर अनियमितता भएको भनेर खोजी गर्न पर्यो। निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम आफै नै गलत हो, यो चाहिँ कार्यक्रम राख्नै हुन्न भन्ने तर्क एउटा हुन सक्छ। मन्त्रीज्यू एउटा सामान्य प्रश्न आरोप चाहिँ गलत छ। मन्त्रीज्यू एउटा सामान्य प्रश्न, यो सांसदको काम चाहिँ नीति बनाउने हो कि अथवा विकासका काममा पैसा विनियोजन गर्ने के हो त? ल भन्नुहोस् त। नीति बनाउने काम होइन, विगतमा तपाईँहरूले नै होइन त सांसदलाई पैसा बाँड्नु हुँदैन भन्ने तपाईँहरू नै अहिले फेरि त्यही कुरा तपाईँ आफैहरू गरिरहनु भएको छ। के हो यो? हामीले कहिले पनि सांसदलाई पैसा बाँड्ने, सांसदका पोल्ट्रीमा हाल्ने, सांसदका श्रीमती छोराछोरीलाई गर्न कपडा किन्नलाई चाहिँ दिने कार्यक्रम भएको हामीले विरोध गरेको हो। तर यो कार्यक्रम के छ त भन्दाखेरि सांसदलाई जनताको आवश्यकता सम्बोधन गर्नलाई दिएको हो। जहाँसम्म तपाईँको प्रश्न छ के कानुन मात्र बनाउने हो भन्दाखेरि नेपाल जस्तो देशमा जनताले आफ्ना जनप्रतिनिधिहरूसँग चाहिँ कानुन निर्माणको मात्र अपेक्षा गर्दैनन्, आफ्ना पुलो बाटो भवन लगायतका आफ्ना आवश्यकता पनि आफ्ना जनप्रतिनिधिले गरिदियोस् भन्ने भए। ठिक छ मन्त्रीज्यू, तपाईँले भर्खरै प्रसङ्ग निकाल्नु भयो, यो बताउनुहोस् त मन्त्रीज्यू, यो बताउनुहोस् कि कुन मन्त्रीले कुन सांसदले चाहिँ यसअघि आफ्ना श्रीमतीका लागि लत्ता कपडा किने, यो भन्नुहोस् त। भर्खरै तपाईँले भन्नुभयो विगतमा त्यस्तो मैले के भनिरहेको छु, त्यो त्यसरी दुरुपयोग भएको भए यो कार्यक्रमका बारेमा धेरै आलोचना गर्न हुन्थ्यो। हुँदाखेरि किन आलोचना भइरहेको छ भनेर मैले प्रश्न गरेको मात्र। विगतमा कसले दुरुपयोग गरे भन्नुहोस् न त। त्यस्ता दुरुपयोगका घटनाहरू चाहिँ जसले आरोप लगाइरहेका छन्, जसले यो कार्यक्रमप्रति प्रश्न चिन्ह उठाइरहेका छन्, त्यो कार्यक्रम किन खराब हो भनेर भन्दाखेरि अनियमितता भयो भनेर जसले आरोप लगाइरहेका छन् त्यसको उत्तर र प्रमाण त उहाँले दिने होला नि हामीले भन्दा पनि।
अब एउटा अघि पनि मैले प्रश्न गरेँ, त्यसको प्रपर जवाब चाहिँ मैले पाएन। विशेष गरी सांसदलाई चाहिँ नीति बनाउन लगाउने हो कि अथवा स्थानीय सरकार जस्तै मेयर अथवा अध्यक्षहरूको जस्तो यो विकासका कामहरूमा लगाउने हो, के हो त भन्नुहोस् न? विकासका हिसाबले बजेट विनियोजन गर्न लगाउने? तपाईँले मेरो प्रश्न उत्तरलाई धैर्यतापूर्वक सुन्ने हो भने हजुर, मैले के भने त नेपाल जस्तो गरिब मुलुकमा चाहिँ सांसदले कानुन मात्र निर्माण गर्दैन, कानुनको साथसाथमा जनताका आवश्यकतालाई सम्बोधन गर्ने काम पनि जनप्रतिनिधिले गरिरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि जनप्रतिनिधिलाई खालि कानुन मात्र बनाऊ, विकास निर्माण नगर, बाटो पनि नबनाऊ, पुल पनि नबनाऊ, सिँचाइ पनि नगर भनेर तपाईँले भनिरहँदा जनतालाई एकपल्ट प्रश्न गर्नुहोस् त, जनताको त्यो आवश्यकता सांसदले सम्बोधन नगरे कसले गर्ने त भन्ने प्रश्न पनि त जीवित होला नि त। यो सांसदहरूको यो यही हो त? त्यसो भए सांसदहरूले गर्ने यही हो, यो देश अनुसार यही हो त? विश्वव्यापी मान्यता यही हो? त्यसो भए तपाईँहरूले बुझे अनुसार कानुन निर्माण, विकास निर्माण र जनताको आवश्यकता सम्बोधन सर्वाङ्गीण काम चाहिँ आफ्ना जनप्रतिनिधिले गरिदियोस् भनेर जनता चाहन्छन्। जनताको आवश्यकता पुरा गर्ने काम जनप्रतिनिधिको। त्यसो भए स्थानीय सरकारको के काम त ल भन्नुहोस् त? तेस्रो तहको सरकारको चाहिँ के काम त ल भन्नुहोस्? तपाईँहरूको सरकार छ, तपाईँहरूको के काम? सङ्घीय सरकार छ, यो तीन तहको सरकार चाहिँ किन चाहियो? तीन तहको सरकार बनाएको छ, तीनवटै तहको सरकारको आफ्नो आफ्नो दायित्व त्यहाँ लेखेको छ, त्यस कारणले के काम भनेर भन्न मिल्दैन। हजुर, स्थानीय तहको सरकारको पनि आफ्नै प्रकारको दायित्व छ, उसले निर्वहन गरिरहेको छ। ल ठिक छ, अर्को प्रसङ्गमा जाउँ। विशेष गरी गण्डकीमा 7.5 अर्ब जतिको विकास गर्न 13 अर्ब खर्च भएको चालु आर्थिक वर्षको हिसाबले देखाउँछ। यसमा चाहिँ 46% मात्रै पुँजीगत खर्च भयो भन्ने कुरा छ। विकासभन्दा बढी रकम प्रदेश पाल्नलाई खर्च हुन्छ भने यो प्रदेश चाहिँ किन चाहियो सर? होइन, यो प्रश्न अहिले सङ्घीयताको विरोध गर्नेहरूले एक दुईवटा चाहिँ दृष्टान्तलाई लिएर सङ्घीय राज्य प्रणालीमा, सङ्घीय शासन प्रणालीमा र सङ्घीयतामाथि प्रहार गर्ने यो अवसरको खोजी गरेको रूपमा मैले लिएको छु। जनताको दिनानुदिनको सेवा गर्ने काममा प्रदेश सरकार अगाडि बढेको भर्खरै त 5 वर्ष भयो त प्रदेशको संरचना निर्माण भएको। यसबाट चाहिँ तपाईँ मार्फत नै हुनुपर्छ भन्ने अपेक्षा गलत हो कि भन्ने मलाई लाग्छ। ठिक छ, तपाईँ मार्फत नै सङ्घीय सरकारलाई पनि हाम्रो प्रश्न हो यो, किनभने एउटा प्रदेश गण्डकी प्रदेशको मात्रै कुरा छैन, यहाँ 7वटै प्रदेशको अवस्था यही छ सर। 7वटै प्रदेशमा केही कमी कमजोरी होलान्, जनताको सेवा गरेका कुरालाई सकारात्मक पक्षलाई पनि त हामीले विवेचना गरौँ न भन्ने मेरो निवेदन हो। यो जे भइरहेको छ ठिक भइरहेको छ त? यो तथ्याङ्क जुन हिसाबले प्रस्तुत भइरहेको छ यो तपाईँलाई ठिकै लागेको छ? तथ्याङ्क चाहिँ तपाईँको तथ्याङ्क 46%मा म अवेर छैन। मैले पाएको सूचना 60% भन्दा बढ्ता पुँजीगत खर्च बजेट खर्च भएको कुराको सूचना मलाई कोलोनिकाबाट मलाई प्राप्त भएको छ। तर त्यो पनि कम के कारणले भएको भने खोजी गर्न पर्यो। अहिले चाहिँ जिल्ला दर रेट भन्दा महँगी यति धेरै बढ्यो कि न त उपभोक्ताले न त ठेकेदारले चाहिँ काम गर्न सक्ने स्थिति नै नरहेपछि पुँजीगत खर्च कम हुनु पछाडि चाहिँ प्रदेश सरकारको कमजोरी मात्र होइन कि यसका साथसाथमा चाहिँ बजारको दर रेट भाउ बढेको र चाहिँ अन्तर्राष्ट्रिय महँगी बढेको पनि त एउटा कारण हो भनेर पनि त हामीले विवेचना गर्न पर्यो नि त। हजुर, नबढ्दा पनि अवस्था यस्तै थियो सर, यो महँगी नबढ्दा पनि यस्तै थियो। खैर ठिक छ, अब मेन आलोचना भइरहेको विषय चाहिँ के हो भने मुख्यमन्त्री र सामाजिक विकासका मन्त्रीका बुबा र आमाका नाममा चाहिँ स्थापना भएका कोषहरूमा पनि लाखौँ रकम विनियोजन भएको देखिएको अवस्था छ। यो शैलीले राज्य कोषको दुरुपयोग गरेको झल्किन्छ कि झल्किँदैन त सर? ल भन्नुहोस् त, आलोचना पनि भइरहेको छ। यो पनि हजुरलाई जुन सूचना तपाईँहरू अब सरकारमै हुनुहुन्छ, हजुरले भन्नुभएको जस्तै सही होइन सर। भएको के हो त भन्दाखेरि प्रदेश सरकारले विभिन्न प्रकारका लोक कल्याणकारी कार्य गर्ने क्रममा विभिन्न सङ्घ संस्थाहरू मार्फत गर्ने गर्दाखेरि त्यो लोक कल्याणकारी काम गर्नका लागि गठित संस्थाहरूका ट्रस्टहरू मार्फत पनि गर्ने प्रयत्न गरियो। त्यो चाहिँ मुख्यमन्त्री र मन्त्रीका चाहिँ अभिभावकका नाममा चाहिँ खुलेर पहिलेदेखि काम गरिरहेका ट्रस्टबाट गरिनु हुँदैन थियो भन्ने जनआवाज जब आइसके पछाडि त्यसलाई हामीले चाहिँ सुधार गरेर माननीय मुख्यमन्त्रीजीले त्यो प्रकारको चाहिँ बजेटहरूलाई लोक कल्याणकारी कार्यमा खर्च गर्नका निम्ति निर्देशन दिइसकेको हुनाले यो प्रश्नको चाहिँ मलाई लाग्छ पटाक्षेप भइसक्यो र जनताले चाहे अनुसारले चाहिँ सरकारले त्यसलाई सम्बोधन गरिसकेको स्थिति म तपाईँको लोकप्रिय मिडिया मार्फत जानकारी गराउन चाहन्छु। हस्, जनअपेक्षा अनुसार काम गर्दै जानु होला। हामी यस विषयलाई फलो पक्कै पनि गर्नेछौँ। सबैले जानकारीका लागि धन्यवाद मन्त्रीज्यू। हस्, धन्यवाद। दर्शक महानुभावहरू, यस विषय हामीले कुराकानी गऱ्यौँ। विशेष गरी जनताको पसिनाको दुरुपयोग भइरहेको छ भन्ने आवाज यति बेला उठिरहेको अवस्था छ र यस विषयमा थप कुराकानी गर्न हामीले मन्त्रीज्यूलाई हामीले प्रयास गरेका थियौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु।
पटक पटक टुटफुट र विभाजन हुँदै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीमा राजेन्द्र लिङदेन अध्यक्ष भएसँगै पार्टीको अवस्था सुधार हुने अपेक्षा आम कार्यकर्तामा थियो। तर अपेक्षा अनुसार पार्टी अघि बढ्न नसकेको असन्तुष्टहरूको विश्लेषण छ। तिनै असन्तुष्ट पक्षका कारण आइतबार पार्टीको महिला सङ्गठनको बैठकमा रडाको मचिएको छ। पार्टीकी महामन्त्री कुन्ती शाही नै भौतिक आक्रमणमा उत्रिएको सङ्गठनकी अध्यक्ष अञ्जना रावलले आरोप लगाएकी छन्। पार्टी अध्यक्ष राजेन्द्र लिङदेनले महिला सङ्गठनको अध्यक्षमा असार 2 गते रावललाई नियुक्ति दिएका थिए, तर सङ्गठनको एउटा पक्ष यसमा सन्तुष्ट थिएन। रावल अध्यक्षमा नियुक्त भएपछि आज बसेको पहिलो बैठकमा असन्तुष्ट पक्ष कुमारी तामाङ लगायतको समूहले विरोध गरेका हुन्। उनीहरूले पार्टी बाहिरको मान्छेलाई ल्याएर अध्यक्ष बनाएको भन्दै विरोध जनाएका थिए। आजको बैठकबाट महिला हिंसा विरोधी अभियानको स्लोगन बनाउने र फन्ड जुटाउने विषयमा छलफल गर्ने योजना थियो, तर पार्टी कार्यालयमा भएको सोही बैठकमा कुटाकुट नै भयो। घटनापछि रावलले पार्टी अध्यक्षलाई र अनुशासन विभागलाई ज्ञापन पत्र बुझाएकी छन्। ज्ञापन पत्रमा कुन्ती शाही र कुमारी तामाङलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गर्न माग गरिएको छ। यता महामन्त्री कुन्ती कुमारी शाहीले भने आफू आक्रमणमा संलग्न नभएको दावी गरेकी छिन्। आखिर बैठकमा के भएको थियो र यसै विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ महामन्त्री कुन्ती कुमारी शाही। महामन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद हजुर। अब आजको बैठकमा कुटाकुट भयो र त्यही कुटाकुटमा चाहिँ तपाईँ पनि संलग्न हुनुभयो भन्ने आरोप छ। खासमा के भएको थियो बैठकमा? महिलाहरूको छलफल भइरहेको थियो। म त माथि अन्तर्राष्ट्रिय विभागको बैठकमा बसिरहेको थिएँ। हजुर। तल अलिकति बवाल भयो भन्ने हाम्रो त्यो कार्य सहयोगीले भनेपछि मेरो हातमा चिया थियो। म त्यही चिया लगेरै तल गएँ। गएर महिलाहरूको अलिकति पासतिर झगडा भइरहेको थियो। मैले झगडा हुने महिलाहरूलाई साइडमा ल्याएर जो बढी एग्रेसिभ चाहिँ आइरहेको थियो उनीहरूलाई चाहिँ पन्छाएर एउटालाई एक साइडमा अर्कोलाई साइडमा लगेर त्यसलाई चाहिँ त्यो विवादलाई सामने गरेको। त्यो म चाहिँ संलग्न होइन, विवादसँग त्यो भइसकेपछि चाहिँ त्यो विवादलाई चाहिँ समाधान गरेको हो। हजुर। तर बैठकमा बवन्डर भएपछि तपाईँ तुरुन्तै पुग्नुभयो। तपाईँ पुगेपछि तनाव घट्नुको साटो चाहिँ उल्टै त्यहाँ बढ्यो, बवन्डर भयो भन्ने आरोप छ। तपाईँले निर्मला नेउपानेलाई कुटेको र भूत ल्याएको पनि भनिएको छ, तथ्य के हो? होइन, यो एउटा कुरा हामीसँग चाहिँ हाम्रो हलमा सिसी क्यामेरा जडान छ। हजुर। फुटेजमा सबै कुराहरू देखिन्छ, भोलिको दिनमा आउँछ। उहाँले जुन किसिमले अञ्जना रावलले अहिले भ्रमपूर्ण समाचार सम्प्रेषण गराउनु भएको छ, उहाँलाई अब म पनि भोलि पार्टीको अनुशासनको कारबाहीभित्र भोलि अध्यक्षसम्म आएको कुरा गर्छु। हजुर। र निर्मला रावललाई मैले चिन्दैन पनि। उहाँले मजाले महिलाहरू वाद विवाद गरिरहेको, झगडा गरिरहेको विषय एउटा महिला नेत्री भएर पनि भिडियो क्यामेरा खिचेर उहाँ हाँसिराख्नु भएको थियो। मैले निर्मलालाई त्यो भिडियो क्यामेरा नखिच्नुहोस् भने 2 चोटि भन्दा पनि उहाँले नमानेपछि मैले उहाँको मोबाइल बन्द गर्नलाई गएको थिएँ र उहाँलाई मैले टच पनि गरेको छैन। भोलि त्यो सिसी क्यामेरा फुटेज हामी म पार्टीकै अध्यक्षलाई नै त्यो हेर्न आग्रह गर्छु। र उहाँले जुन किसिमको भ्रम छर्दै हुनुहुन्छ, त्यसैले राजनीतिक चरित्र नभएपछि, राजनीतिक चरित्र नभएको मान्छेहरूलाई राजनीति पदहरू दिँदा पार्टीमा के हुन्छ भन्ने एउटा यो चिसो यथार्थ नै हो भन्ने मैले ठानेको छु। तर पनि यसलाई सामान्य रूपले लगेका छौँ। यसलाई चाहिँ हामी विवादलाई त्यसो भन्नुहुन्छ, तर तपाईँ र कुमारी तामाङलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गर्न माग गर्दै यति बेला पार्टी अध्यक्ष समक्ष र अनुशासन विभागलाई समेत ज्ञापन पत्र पुगिसकेको छ। यसमा तपाईँको टिप्पणी के छ? स्वयं महामन्त्रीलाई या कुमारी तामाङलाई जुन किसिमको अनुशासनको कारवाही गर्ने भन्ने दिइराख्नु भएको छ महिला साथीहरू। हजुर। उहाँहरू पहिला विधि र विधानकै कुरा गर्ने भने त विधि र विधानकै कुराकै र संस्कार र संस्कृतिकै कुराको हाम्रो यो लडाइँ पनि हो होइन। पार्टीमा कामै गर्नु नपर्ने, सक्रिय सदस्यता दिनु नपर्ने हाम्रो विधानले पार्टीको अध्यक्ष हुनेलाई पदाधिकारीमा काम गरेको हुनै पर्ने भन्ने जुन विधानको प्रावधान छ,
त्यो विधानको सर्वोच्च निकाय पार्टीलाई मात्र होइन पार्टी संगठनलाई लागू हुन्छ र पार्टी संगठनमा अध्यक्ष हुनका लागि एक त पदाधिकारीमा काम गरेको या सक्रिय सदस्य भएर केही घण्टा या केही समय काम गरेको व्यक्ति हुनुपर्दछ र जुन किसिमको निर्णय भयो यो निर्णय गलत भएको छ। उहाँहरूले जुन निवेदन दिनुभएको छ त्यो निवेदनको त अब विधि र विधानको लडाई या छिनोफानो अब पार्टीले गर्छ। भनेको तपाईहरु अञ्जना रावललाई अध्यक्ष मान्न तयार हुनुहुन्न, सोही कारण यो विवाद उत्पन्न भयो। होइन, मान्न तयार हुने र नहुने प्रश्न होइन, विवाद भइसकेपछि विवाद समाधान गर्नका लागि अध्यक्षज्यूले नै र पदाधिकारी अध्यक्षज्यूले नै दुईटा महामन्त्री राजेन्द्र गुरुङ र मलाई जिम्मा लगाउनु भएको थियो। हामीले एउटा मोडालिटी समस्या समाधान गर्नका लागि हामी छलफल गरेर पार्टीभित्र प्रवेश गरेर पार्टीमा बसिरहेका थियौँ। त्यो खालको घटना भयो। त्यो दुःखद घटना के भयो भन्ने कुरा त्यो सीसीटीभीले नै देखाउँछ र ठीक छ, त्यो सीसीटीभीले देखाउला, तपाईको दोष छ छैन त्यसबारे पक्कै पनि त्यो बाहिर आउला। तर यो बताइदिनुस्, सर्टकटमा यो बताइदिनुस् कि अञ्जना रावल पार्टी अध्यक्षका लागि योग्य हुनुहुन्न भन्ने चाहिँ तपाईहरुको भनाइ हो भने त्यसको उहाँको क्राइटेरिया यो चाहिँ हुनु चाहिँ हुनुहुन्न भन्ने कुरा अब अध्यक्षसँग जुन किसिमले उहाँले सुन्नुहोस् न, अनलाइन टिभीलाई पनि उहाँले अन्तर्वाद दिँदै हिँड्नु भएको छ। त्यो अन्तर्वार्तालाई लगेर पनि भोलि म अध्यक्षसँग कुरा गर्छु र उहाँ अनुशासनको कारबाहीमा कसले कसलाई गर्ने या के हुने भन्ने कुरा। ठिक छ, उहाँको क्राइटेरिया चाहिँ किन पुगेन भन्ने मेरो प्रश्न त्यहाँनिर हो। मेरो प्रश्न के हो भने उहाँको अध्यक्षका लागि उहाँको क्राइटेरिया चाहिँ किन पुगेन, सर्टकटमा बताइदिनुहोस् न। सोध्नुहोस् न, कति वर्ष महिला संगठन राष्ट्रिय प्रजातन्त्र पार्टीको जन्म अहिले भएको होइन, 32 वर्ष भयो र 32 वर्ष बिचमा राष्ट्रिय प्रजातन्त्र महिला संगठन अहिले पनि सबै जिल्लाहरूमा संगठन भएको संगठन हो। जुन किसिमले डिजल्भ गरियो र त्यो डिजल्भ पछि नेतृत्व दिने क्रममा महिला संगठन कामै नगरेको व्यक्तिलाई ल्याएर अध्यक्ष बनाइरहँदा प्रश्न जन्मिन्छ कि जन्मिन्न, विवाद जन्मिन्छ कि जन्मिन्न भन्ने हो। तर पनि हामीले पार्टीको यो विवादलाई बाहिर नल्याएर हामीले समस्या समाधान गर्ने कोसिस गरेका थियौँ। समस्या समाधान भइसकेको अवस्था थियो, तर यो दुःखद घटना भयो र उहाँले फेरि जुन चरित्र देखाउनु भएको छ पक्कै पनि त्यो चरित्रले पार्टीभित्र राम्रो। अब तपाईहरुको यो कुराकानीका आधारमा के बुझियो भने पार्टी अध्यक्षप्रति तपाईहरुको यो निर्णयप्रति असन्तुष्टि रहेछ भनेर बुझियो। पछिल्लो समय चाहिँ लिङ्गदेनले पार्टीलाई गति दिनुभन्दा पनि अनिर्णयको बन्दी बनाएको भन्ने तपाईहरुको आरोप छ हैन? के राप्रपामा अर्को विद्रोह चाहिँ सुरु गर्न लाग्नु भएको हो अब तपाईहरु? होइन, विद्रोह होइन, गलत निर्णयलाई गलत भयो भन्न सक्ने तागत कार्यकर्ताहरूमा र पदाधिकारीहरूमा नै हुनुपर्छ। गलत संस्कार र संस्कृतिले पार्टी बलियो बन्न सक्दैन। त्यसैले पार्टी बलियो बनाउनका लागि अध्यक्षले होस् या कसैले गरेको गलत कुराहरू गल्ती भयो भन्ने कुरा साहस गरेन पार्टी जुन किसिमले पार्टी बन्नुपर्छ त्यो बन्न सक्दैन भन्ने हाम्रो मान्यता हो। तर लिङ्गदेन नेतृत्वको राप्रपा भत्ताभङ्ग भयो भने यसको लाभ चाहिँ कमल थापाको पार्टीले लिन्छ, कमल थापाको पार्टीले चाहिँ पाउन सक्छ भन्ने कुरा छ। कतै अहिलेको यो लफडा पनि थापाको पार्टीलाई चाहिँ मलजल गर्नका लागि त होइन भन्ने प्रश्न पनि छ। के भन्नु? होइन, तपाईँले यो प्रश्नलाई यसरी चाहिँ अर्कोतिर लगेर नजोडिदिनुहोस्। हजुर, प्रश्न भनेको नितान्त पार्टीभित्रको महिलाहरूको छलफल र विवादको प्रश्न हो। त्यो विवाद नीति र विधानसँग छ छैन को प्रश्न हो। त्यो प्रश्न संस्कार र संस्कृतिको प्रश्न पनि हो। त्यसैले यसलाई चाहिँ अन्त लगेर नजोडिनको लागि पनि आग्रह गर्दछ। सत्य तथ्य के हो त्यो सिसिटिभी फुटेजमा पनि देखिएला र तपाईहरुको यो पार्टीभित्रको पछिल्लो विवाद पनि एकपछि अर्को गर्दै बाहिर आइरहेको छ। यस विषयलाई पनि हामी फलोअप गर्नेछौँ। समय दिनुभयो महामन्त्रीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरु, यस विषयमा हामीले कुराकानी गर्यौं। आजको बैठकमा कुटाकुट भएको प्रसङ्गलाई लिएर हामीले केही जानकारी दर्शकहरूलाई गराएका छौँ। पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि पनि उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय
नेपालका निजी बैंकहरूका केही क्रियाकलापमा नेपाल राष्ट्र बैंकले गम्भीर समीक्षा गर्नुपर्ने बेला भएको छ। बैंकहरूको उद्देश्य भनेको छक्कापञ्जा गरेर ऋणीको घर जग्गा हत्याई हाल्ने होइन, तर व्यवहारमा केही बैंकहरू नेपाली समाजका पुराना सामन्तीहरू भन्दा पनि खतरनाक छन्। यो हामीले मात्र होइन, नेपालमा उद्योग व्यवसाय गर्ने जो कोहीलाई सोधे हुन्छ। मौद्रिक नीति ल्याउने तयारीमा रहनुभएका गभर्नर महाप्रसाद अधिकारीदेखि नेपाल राष्ट्र बैंकमा रहेका विज्ञहरूले पनि यो विषयलाई मनन गरून्। आर्थिक कारोबार जसले पनि जहाँ पनि गरेको हुन्छ, तर आर्थिक कारोबारको एउटा फेरो समाएर कसैको उठीवास लगाउने, अरूको सम्पत्ति हत्याएर आफैले राख्ने काममा निजी बैंकहरूले आतंक मचाएका छन्। फेरि पनि भन्छौँ, यो हाम्रो दाबी होइन। राष्ट्र बैंकले आफू कहाँ आएका उजुरीहरूको सिलसिलाबद्ध अध्ययन गरोस्, धेरै तथ्य बाहिरिनेछ। अहिलेको प्रसङ्ग एनआईसी एसियाको हो। यो बैंकले नेपाल राष्ट्र बैंकको निर्देशन कसरी उल्लङ्घन गर्यो? सावा र ब्याज पाउँदा पनि ओरिएन्टल बिल्डर्स एन्ड डेभलपर्सको जमिन कसरी छाडिरहेको छैन र झुटमाथि झुटको प्रपञ्च किन गरिरहेको छ? यो फलोअप रिपोर्ट हेर्नुहोस्। देखिरहनु भएको यो जमिन र जमिनमा बनेका यी संरचनाहरू ओरिएन्टल बिल्डर्स एन्ड डेभलपर्स प्रहरीले ठड्याएको थियो। काठमाडौँको चोखा नगरपालिका धापासी हाइटमा रहेको 24 रोपनी 9 आना जमिनमा अपार्टमेन्ट बनाउने काम भइरहँदा धेरै अपार्टमेन्ट खरिदकर्ताहरूले कम्पनीलाई रकम बुझाएर आफ्नो फ्लड बुक गरे। घर जग्गा कारोबारमा राष्ट्र बैंकले नीति फेरबदल गरेसँगै त्यो बेलाका चलेका व्यवसायी सुधीर बस्नेत डुबे। साउवा ब्याज सहित 22 करोड 60,41,226 रुपियाँ 7 पैसा बाँकी रहेको भन्दै एनआईसी एसिया बैंकले यो जमिन 10 वर्ष अघि एनआईसी आफैले सकार्यो। बैंकले सुधीर बस्नेतको यो जमिन निलाम बिक्री गर्ने बेला नेपाल राष्ट्र बैंकले एनआईसी एसिया बैंकलाई लेखेको यो पत्र हेर्नुहोस्। पत्रको विवरणमा लेखिएको छ, बुकिङ बापतको रकम फिर्ता समेत नगरेको कारणबाट पीडित भएका बुकिङकर्ताहरूबाट यस बैंक समक्ष समेत विभिन्न उजुरी तथा गुनासो प्राप्त भएकाले निज बुकिङकर्ताहरूको हित समेत संरक्षण हुने गरी संयुक्त आवासको स्वामित्व सम्बन्धी ऐन 2054 अन्य प्रचलित कानून तथा यस बैंकबाट मिति 2070 असार 27 मा जारी परिपत्रको अध्ययनमा रही नियम अनुसार त्यस बैंकबाट गैर बैंकिङ सम्पत्तिमा स्वीकार गरिएको धितो लिलाम बिक्रीको कार्य अगाडि बढाउन हुन आदेश अनुसार अनुरोध गर्दछु। राष्ट्र बैंकले 72 सालमा यो पत्र एनआईसीलाई लेख्यो, तर अहिलेसम्म अपार्टमेन्टमा फ्लड बुकिङ गर्ने कसैले पनि रकम फिर्ता पाएका छैनन्। राष्ट्र बैंकले दिएको निर्देशन एनआईसीले पनि पालना गरेन। अपार्टमेन्टमा फ्ल्याट बुकिङ गर्नेहरूले अहिले पनि आफ्नो सम्पत्तिको हक हनन भएको गुनासो गरिरहेका छन्। एनआईसी एसियाको मात्रै विशुद्ध सम्पत्ति जस्तो सोचेर त्यहाँ जुन किसिमको चाहिँ अहिले चाहिँ संरचना बनाइरहनु भएको छ, यो तपाईहरु नितान्त गलत गरिरहनु भएको छ। यो सम्पत्तिमा हाम्रो पनि दावा छ, हाम्रो पनि पैसा छ, त्यो तपाईहरुलाई थाहा छ। हामी पनि सर्वसाधारण हौं र राष्ट्र बैंकले नीति जुन कुरा तपाईहरुलाई चाहिँ पत्रमा भनेको छ त्यो अनुसार गरेर तपाईहरुको लिनादेना लिनुहोस्, रहेको पैसा हामीलाई दिनुहोस् भन्ने कुरा हामी भन्न चाहन्छौं। देखिएका यी संरचनाहरू कसले निर्माण गरेको हो भन्ने विषयमा समेत बैंकले किचलो गरेको देखिन्छ। यो संरचना 10 दिनमा बनेको हो। एनआईसी एसियाको दाबी अनुसार देखिरहनु भएको यो संरचना 10 दिनमै निर्माण गरिएको हो। 24 रोपनी 9 आना जमिनमा कम्पाउन्ड वाल लगाइएको छ। यी अग्ला भवनहरूको 2 तला त बेसमेन्ट छ। पौडी पोखरीदेखि बेग्लै विद्युतको लाइन समेत जडान गरिएको छ। 2वटा गेट सहित अनेक पूर्वाधार यहाँ छन्। एनआईसी एसिया बैंक भन्छ, यो हामीले नै बनाएका हौं। ओरिएन्टल बिल्डर्स एन्ड डेभलपर्स प्रहरीले साउवा ब्याज तिरेपछि कानून अनुसार नै जमिन फिर्ता पाउने आफ्नो अधिकार हो भन्दै सर्वोच्चमा निवेदन दिएपछि बैंकले फर्काएको जवाफमा यो संरचना बैंकले नै बनाएको भन्ने उल्लेख छ। तर यो कागज हेर्नुहोस्। यो कागज बैंकले जमिन लिलाम गरेको 10 दिनपछि महानगरीय प्रहरी विरुद्ध महाराजगञ्जले तयार पारेको स्थलगत मुचुल्का हो। यो मुचुल्कामा यहाँको सबै संरचना उल्लेख छ। 69 साल माघ 15 गते प्रहरीले तयार पारेको मुचुल्कामा सबै संरचना रहेको उल्लेख छ, जबकि बैंकले 69 माघ 5 गते लिलाम सकार गरेको थियो। अर्थात् बैंकले सकार गरेको 10 दिनमै यो सबै संरचना उसले बनाएको भन्ने बैंकको झुटो दाबीका कारण अझैसम्म बुकिङकर्ताहरूले रकम फिर्ता पाएका छैनन्। एनआईसीको ध्यानै लिलाम गर्ने मात्रै। पछिल्लो समय नेपालका केही बैंकहरूले वित्तीय आतंक सिर्जना गरेका छन्। केही केस त यतिसम्मका छन् कि धितो राखेको 7 महिनामै घर जग्गा लिलाम गरेर मानिसहरूलाई पीडित बनाइएको समेत छ। चोखाको यो जमिनको हकमा पनि स्थिति यस्तै छ। बैंकले सकारेर राखेको सम्पत्तिमा ऋणीले साउवा ब्याज तिरेपछि फिर्ता दिनुपर्ने सर्वव्यापी नियम हो, किनभने बैंकहरू कसैको उठीवास लगाउने गरी स्थापना भएका हुँदैनन्। नेपाल राष्ट्र बैंकले क, ख र ग वर्गका इजाजत प्राप्त संस्थाहरूलाई जारी गरेको एकीकृत निर्देशन 2078 मा बैंकहरूले धितो सकारेपछि पनि सुरक्षण धनीले साउवा ब्याज तिरेमा फिर्ता पाउने उल्लेख छ। चोखाको यो जमिनको प्रचलित मूल्य झण्डै 2 अर्ब छ, तर बैंकले 22 करोड नतिरेको भन्दै जफत गरेको छ। ऋणीले मैले जनताको पैसा फिर्ता गर्नु छ, सहकारीका मान्छेहरूको रकम तिर्न बाँकी छ, आफ्नो साउवा ब्याज दिएर मेरो जमिन फिर्ता देऊ भन्दा पनि बैंकले दिएको छैन।
दर्शकहरू, एनआइसी एसिया बैंकको यो शैली र व्यवहार प्रचलित कानुनको मर्म विपरीत रहेको देखिन्छ। अदालतमा विचाराधीन मुद्दालाई सधैँ लम्ब्याइरहने सुविचारित योजनामा बैंक रहेको जस्तो पनि देखिन्छ। बैंक भनेको आलु प्याजको जस्तो व्यापार गर्ने तरकारी बजार होइन। बैंकले लगानी गरेपछि कानुनले तोकिएको शुल्क लिन पाउँछ, प्रचलित दरको ब्याज लिन पाउँछ। कसै गरी पनि बैंकको सावा उठ्न नसके धितो लिलाम गरेर पनि लगानी उठाउन पाउँछ, किनभने बैंकमा जनताको पैसा हुन्छ। त्यो पैसा डुब्न दिन हुँदैन। तर ओरिएन्टल अपार्टमेन्टमा बुकिङ गर्नेहरू पनि त जनता नै हुन्। सहकारीमा हजारौं रकम लिन बाँकीहरू पनि जनता नै हुन्। हजारौं जनताको पैसा सुधीर बस्नेतले तिर्न बाँकी छ। एनआइसी एसियाले आफ्नो सावा ब्याज लिएर बस्नेतको जमिन बस्नेतलाई नै फिर्ता दिने हो भने बैंकको केही जाँदैन। तर बैंक यस्तो गर्न तयार छैन, किनभने नेपालका बैंक जस्ता छैनन्। यस विषयमा कुराकानी गर्न हामीले एनआइसी एसियाका जिम्मेवार अधिकारीहरूलाई पटक पटक फोन गर्यौं। ती फोनहरू केही लागे केही लागेनन्। एसएमएस पनि पठायौं, तर कुनै पनि जवाफ आएको छैन। र यस विषयमा यति बेला थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौं। धापासी हाइटमा रहेको ओरिएन्टल अपार्टमेन्ट बिल्डर्स पीडित संघर्ष समितिका संयोजक नारायण सुवेदी हाम्रो सम्पर्कमा हुनुहुन्छ। सुवेदीजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, अब तपाईहरूले चाहिँ यो अपार्टमेन्ट बुकिङका लागि पैसा दिनुभयो, अपार्टमेन्ट पनि पाउनु भएको अवस्था छैन, पैसा फिर्ता पनि पाउनु भएन। आजको दिनमा यसमा दोष चाहिँ कसको हो भनेर ठान्नुहुन्छ तपाईहरू? आजको दिनमा सबभन्दा पहिला त चाहिँ हामी हेलो हजुर सुन्दैछौँ, भन्नुहोस् न। आजको दिनमा सबभन्दा पहिला त हामी जसले चाहिँ अपार्टमेन्ट बनाएर चाहिँ हामीलाई दिन्छु भनेर चाहिँ पैसा बुकिङ गर्नलाई चाहिँ बुकिङ पैसा लिएको थियो। सुरुमा चाहिँ अब उसले चाहिँ अब विभिन्न खालको चाहिँ अब लोभ लालचहरू देखाएर चाहिँ उनीहरूले चाहिँ पैसा उठाइसकेपछि चाहिँ अनि हामीले बिल्डिङ कहिले बन्छ त भनेर त्यो समयसम्म हामीले पर्खिरह्यौँ। नबनिसकेपछि चाहिँ अनि हामीले चाहिँ त्यो जुनले बनाउनु पर्ने हो उसले चाहिँ बिल्डिङ नबनाइसकेपछि चाहिँ अनि यो के कारणले बनेन भनेर चाहिँ हामीले चाहिँ सोद्धाखेरिमा चाहिँ एनआइसी एसियाले चाहिँ उक्त जग्गा चाहिँ यो धितो राखेर धितो बापत चाहिँ उसले चाहिँ आफूले चाहिँ आफ्नो कब्जामा लिइसक्यो भन्ने चाहिँ हामीले सुन्यौँ। र चाहिँ उसले त्यहाँनिर चाहिँ त्यो त्यति बेलासम्म चाहिँ 3टा बिल्डिङ चाहिँ करिब चाहिँ अब आधा जति चाहिँ उठाइसकेको अवस्था थियो। र चाहिँ हामीले यसमा चाहिँ किन बनाइएन त भनेर चाहिँ सोधखोज गर्दाखेरिमा चाहिँ ब्याङ्कले चाहिँ यसमा आएर कब्जा गर्यो। अनि यो ब्याङ्कले चाहिँ अनि आफ्नो चाहिँ अधिकार प्रयोग गरेर यो चाहिँ गरेको हो भनेर चाहिँ उसले चाहिँ हामीलाई त्यहाँ यो चाहिँ गर्न दिएन भन्ने खालको कुरा आयो। आइसकेपछि अनि हामीले ब्याङ्कमा निवेदन दियौँ। अनि हामीले ब्याङ्कमा निवेदन दिँदाखेरिमा चाहिँ यो के कति कारणले चाहिँ यो तपाईँले कब्जा गर्नुभयो, यो त यहाँ हाम्रो समेत चाहिँ पैसा परेको छ, यो हामी पनि जनता हौँ, हामी पनि अब आफ्नो चाहिँ अब घर खेत बेचेर भए पनि चाहिँ यसमा चाहिँ आफ्नो घर एउटा अपार्टमेन्ट चाहिँ बुक गरेर चाहिँ राखेको पैसा हो। यो चाहिँ तपाईँहरूले यसरी कब्जा गर्न मिल्दैन भन्दाखेरिमा चाहिँ तपाईँहरू कानुन बमोजिम गरेर आउनुहोस् भन्ने खालको कुराहरू चाहिँ गरियो। ठिक छ, अब तपाईँहरूले यो अवस्थामा सोझो हिसाबमा भन्यो भने सुधीर बस्नेतसँग चाहिँ तपाईँहरूले रकम माग्ने होला होइन? सुधीर बस्नेतले एनआइसी एसिया बैंकसँग जमिन मागिरहनु भएको छ। यो प्रकरणमा एनआइसी एसियाको भूमिका चाहिँ तपाईँहरूलाई कस्तो लागेको छ? छोटोमा भन्नुहोस् त। एनआइसी एसियाको भूमिका चाहिँ अब दादागिरी र उसको माफिया तन्त्र उसले चाहिँ एउटा माफियाहरूले चाहिँ कब्जा गर्ने खालको चाहिँ गुन्डागर्दी गर्ने र चाहिँ उसले चाहिँ अब हामीलाई चाहिँ कुनै यसमा कुनै सरकारवाला नै होइन भन्ने खालको चाहिँ उनीहरूको चाहिँ व्यवहार देखियो। र चाहिँ हामीले धेरै पटक चाहिँ हामीले उनीहरूसँग चाहिँ अब निवेदन गऱ्यौँ, उनीहरूसँग चाहिँ अब यो कुराहरू चाहिँ बुझाउने प्रयास गऱ्यौँ। त्यसपछि अनि राष्ट्र ब्याङ्कमा हामीले निवेदन दिएर चाहिँ गर्दाखेरिमा अनि हेलो हजुर सुन्दैछौँ, भन्नुहोस् न। राष्ट्र ब्याङ्कमा हामीले चाहिँ निवेदन दिँदाखेरिमा राष्ट्र ब्याङ्कले चाहिँ लेखेको पत्रको चाहिँ केही एउटा पत्रको त तपाईँले चाहिँ अघि यसमा पनि प्रस्तुत गर्नुभयो। त्यहाँ चाहिँ अझै राष्ट्र ब्याङ्कले अर्को पनि के भनिएको छ भन्दाखेरि चाहिँ यो बुकिङकर्ताहरूको हित संरक्षण हुने गरेर मात्रै चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ त्यो सम्पत्ति चाहिँ आफ्नो कब्जामा लिनु होला अथवा त्यो बेचबिखन गर्नु होला भनेर चाहिँ उसले दिएको अर्को पत्र पनि छ, त्यो हामीसँग सुरक्षित छ। र चाहिँ ती हुँदाहुँदै पनि चाहिँ त्यो ब्याङ्कले आफ्नो चाहिँ
प्रभाव पारेको हुनसक्छ अथवा के हो त्यो चाहिँ हामीले बुझ्न सकेनौँ र चाहिँ यो चाहिँ एकदम चाहिँ दादागिरी गुन्डागर्दी गर्ने खालको र चाहिँ हामी त्यहाँ जाँदाखेरिमा पनि भित्र छिर्न नदिने यो खालको चाहिँ व्यवहारहरू चाहिँ त्यो ब्याङ्कले चाहिँ गरेको हुनाले चाहिँ यो ब्याङ्क चाहिँ सरासर चाहिँ यो माफिया हो र चाहिँ यो चाहिँ गुन्डागर्दी गर्ने। ठिक छ, अब तपाईहरूले अदालतमा यो विषयमा हाम्रो पनि सरोकार छ भनेर सरोकार कायम चाहिँ गराउने प्रयत्न गर्नु भएको छ कि छैन त? हामीले सरोकार कायम गराउने चाहिँ प्रयत्न गऱ्यौँ। गर्दाखेरिमा उनीहरूले चाहिँ सबै नै वकिलहरू चाहिँ हायर गर्ने त्यो ब्याङ्कले र चाहिँ अनि चाहिँ अब त्यो सबै अब न्यायाधीशहरूलाई पनि अब मनिपुलेट गर्ने होला अनि त्यो खालको चाहिँ व्यवहार देखियो। अब त्यसबाट पनि हामीलाई चाहिँ कुनै पनि न्याय मिलेको छैन अहिलेसम्म। हस् सुवेदीजी, समय र जानकारीका लागि धन्यवाद। हामी यस विषयलाई निरन्तर रूपमा फलोअप गरिरहेका छौँ। तपाईँसँग आगामी दिनमा पनि फेरि पनि कुराकानी हुनेछ। हजुर, यहाँलाई कुनै सहयोग उपलब्ध गराउनुपर्छ भने हामी चाहिँ गराउन चाहिँ तयार छौँ, प्रमाणहरू चाहिँ जुटाउन तयार छौँ। हस्, धन्यवाद। यस विषयलाई फलोअप गर्नेछौँ, तपाईँसँग हामी सम्पर्क गर्नेछौँ फेरि पनि। यो कुराकानीमा जोडिनु भयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, एनआइसी एसिया ब्याङ्कको दादागिरीलाई निरन्तर रूपमा हामी फलोअप गरिरहेका छौँ। देशका विभिन्न जिल्लाबाट यस किसिमका गुनासाहरू हामीलाई आइ नै रहेका छन्। ती विषयमा पनि हामी हाम्रो अध्ययन अघि बढाइरहेका छौँ। विशेष गरी एनआइसी एसिया ब्याङ्कबाट प्रताडित भएका कयौँ मानिसहरू, सेवाग्राहीहरू हाम्रो सम्पर्कमा आएका छन्। यी बारे पनि आगामी कार्यक्रममा हामी देखाउनेछौँ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। 13 वर्षीय छोरीको उपचार गराउँदा गराउँदै लाखौँ सकियो, छोरी पनि निको भएनन्। छोरीका बाबुसँग पैसा छ भन्ने थाहा पाउँदासम्म नेपालका अस्पतालहरूले अनुमानकै भरमा उपचार गरिरहे। जब बाबु रित्तो भए भन्ने थाहा पाए अनि अस्पतालहरूले पनि छोरीको उपचार मध्य एसियामै कतै पनि नहुने बताए। हामीले सामाजिक सञ्जाल युट्युब सर्च गरेर हेर्दा भारतकै पनि धेरै अस्पतालमा मेनिन्जो माइलोसेली नामक रोगको उपचार सम्भव रहेको विवरणहरू पाइएका छन्। छोरीको उपचार गर्न नसकेर भौतारिरहेका एक बाबुको पीडा देखाउँदैछौँ यो रिपोर्ट। यिनी हुन् 13 वर्षीय हिरा शर्मा। यिनी वर्षौंदेखि मेनिन्जो मेलिसोली नामक समस्याबाट ग्रस्त छिन्। यस्तो समस्या भएका बालबालिकामा कम्मर नजिकै स्पाइनल कर्डमा अवरोध हुँदा दिशा पिसाब सम्बन्धी समस्या देखिने गर्छ। उपचारमा संलग्न डाक्टरहरूले नेपालमा मात्रै होइन मध्य एसियामा नै उपचार सम्भव नहुने बताएपछि हिराका बाबु अहिले बेचैन छन्, किनभने उनले नेपालका अस्पतालहरूको आधा अधुरा उपचारमा लाखौं खर्च गरिसकेका छन्। बालिकाका बाबु खड्ग प्रसाद शर्मा आफ्नी छोरीको उपचारमा लाखौं खर्च भएको, उपचार नभएको र नेपालका अस्पतालहरूले अनुमानकै भरमा पटक पटक उपचार गरेर लाखौं खर्च मात्रै गराइदिएको भन्दै हाम्रो कार्यालयमा आइपुगेका छन्। काठमाडौँको चाहिँ अस्पतालमा 4 पटक 5 पटक उपचार गराउँदा सञ्चालन नभइसकेपछि चित्तरञ्जन शाह भन्ने डाक्टर साहब, उसको चाहिँ वीर अस्पतालको चित्तरञ्जन शाह भन्ने डाक्टरलाई, जसले 6 पटक मेरो बच्चालाई चेक गर्नुभएको थियो, उहाँलाई यो कारण के हो त, मेरो त सबै सकियो, पैसा पनि सकियो, बच्चाको बिमार चाहिँ 100मा 1% पनि घटेन भनेर भन्दा उहाँले हामीले गर्ने गरी सबै गरिसकेका छौँ, अब अर्को अस्पतालमा लिनुहोस् भनेर मेडिसिटी अस्पताल भैँसीपाटीमा रहेको मेडिसिटी अस्पताल हामीले लग्यौँ। त्यहाँ लगिसकेपछि तपाईँको बच्चाको उपचार भनेको कृत्रिम उपचार नेपाल र इन्डियामा हुन्छ, प्राकृतिक उपचार तपाईँको बच्चाको मध्य एसियाको कुनै पनि अस्पतालमा हुँदैन भनेर। अहिले खड्ग प्रसादसँग थप उपचार गर्ने पैसा छैन। हालसम्म गरिएको खर्चबाट छोरी बेसेक भएनन्। दैलेखको कट्टी स्थायी घर भएका शर्मा हाल सुर्खेतमा बस्दै आएका छन्। दैलेखदेखि सुरु गरेको उपचार नेपालगञ्ज र काठमाडौँका प्रतिष्ठित अस्पतालमा भयो। हालसम्म शर्माले 33 पटक दर्जनौं अस्पतालमा उपचार गराइसकेका छन्, तर कुनै पनि अस्पतालका डाक्टरले छोरीलाई निको पार्न सकेनन्। धेरै अस्पतालले निको हुन्छ भन्दै समय पैसा खर्च गराए, तर हिरा निको भएनन्। पछिल्लो पटक मेडिसिटी अस्पतालका चिकित्सकहरूले हिराको उपचार एसियामै सम्भव नभएको बताए। पिसाब झरिरहेको छ, त्यसपछि यो पिसाब झरिराख्यो र शरीरमा तरल पदार्थ भनौँ बेसी तरिकाले नथिग्राउनु भनेको यसको डाइरेक्ट असर भनेको मृगौलालाई पढ्न जान्छ। मृगौलालाई पढ्न गयो भने बच्चाको चाहिँ मृगौलाले काम गरुन्जेलसम्म बच्चा बाँच्छ, र यदि मृगौलाले काम गर्न छोड्यो भने हिँड्दा डुल्दा डुल्दै बोल्दा बोल्दै जतिखेर पनि बच्चा जान सक्छ। त्यसपछि यसको उपाय भनेको पाइ हालेर थैली झुन्ड्याउने। शर्मासँग अब 2वटा विकल्प मात्रै छन्। एक, छोरीलाई जीवन मरणको सङ्घर्षमा तडपाएर हुर्काउने, अर्को अमेरिकाको डालसमा रहेको सीएससीटी नेशनल अस्पतालमा उपचार गराउने। बाबु भएकाले उनी छोरी तडपिएको हेर्न सक्दैनन्। कर्णालीका एक आम नागरिकका लागि अमेरिकासम्म पुगेर छोरीको उपचार गराउन उनको आर्थिक हैसियतले भ्याउँदैन। छोरीको उपचारमा सहयोग गरिदिने उनले कोही भेटेका छैनन्।
प्रधानमन्त्री कार्यालयमा बालुवाटारमा गएको थिएँ। प्रधानमन्त्री कार्यालयमा बालुवाटारमा गइसकेपछि एकजना पब्लिकले भन्नुभयो तपाईँ अलि ठुलो दर्जाको कर्मचारी भइदिएको भए तपाईँले यति धाउनै पर्थेन, तपाईँ चाहिँ तपाईँको चाहिँ विदेश गएर अथवा स्वदेशमा विदेशमा तपाईँले सहयोगको वहिरो लाग्थ्यो, अथवा तपाईँ चाहिँ अफिसर माथिल्लो लेभलको चाहिँ कर्मचारी भइदिएको भए हुन्थ्यो। तपाईँ शिक्षक भएको कारणले तपाईँले पाउनु भएन सेवा सुविधाहरू। अब यस्तै छ सर देशको अवस्था। अब हुने खाने पहुँच पावरवाला मान्छेको मात्रै जमाना छ र गरिब गुरुको चाहिँ जमाना छैन भनेर भन्नुभएको थियो। अब हाम्रो त्यस्तो पहुँच पावर पनि छैन। स्तरमा पेसाले शिक्षक हुन्, ठुला दर्जाको मान्छे नभएर शिक्षक भएकै कारण अपहेलित हुनु परेको उनको गुनासो छ। त्यसपछि हाम्रो उपचार राम्रोसँग नहुने, हामी चाहिँ पीडित हुने, त्यसपछि गएर अब हुने खाने, अनि त्यसपछि गएर चाकरी गर्ने मान्छेको नेताको नजिकका, प्रधानमन्त्रीको नजिकका अथवा चाहिँ स्वास्थ्य मन्त्रीको नजिकका त्यस्तो मान्छेहरूले अथवा स्वास्थ्य मन्त्रीले प्रधानमन्त्रीले उहाँहरू चाहिँ विदेश गएर करोडौँ खर्च गरेर चाहिँ उपचार गर्ने र हामी सर्वसाधारणले सधैँभरि पिल्सिनु पर्ने भएको। नेताका उपचारमा अर्बौं रुपियाँ स्वाहा भएको छ, तर सर्वसाधारणले यो हदसम्मको शास्ति पाउँदा पनि सरकारवाला निकाय उदासीन बनेको उनको दुखेसो छ। दर्शक महानुभावहरु, खड्क प्रसाद शर्माको एउटै गुहार छ, मेरो छोरीले बाँच्न पाउनुपर्छ, किनभने मेरी छोरी यो देशको नागरिक हो। उनको एउटै मात्र गुहार छ। यदि उपचार सम्भव थिएन भने यो देशका अस्पतालहरूले पैसा हुन्जेलसम्म किन लुटे? मध्य एसियामै उनको छोरीको उपचार सम्भव छैन भन्ने पछि मात्रै उनलाई थाहा भयो, जब पैसाले उपचार गराउँदा गराउँदा उनी आफू रित्तिए। दर्शक महानुभावहरु, यो विडम्बना यति बेला देशका नागरिकले भोग्नु परेको छ। यस विषयमा सरकारवाला निकायको गम्भीर रूपमा ध्यानाकर्षण होस्, यो राज्यको गम्भीर रूपमा ध्यानाकर्षण होस्। स्वास्थ्य क्षेत्रमा देखिएको यो हदसम्मको लापरवाही र यो अवस्था अत्यन्त दयनीय अवस्था, यस विषयलाई यो राज्यले गम्भीरताका साथ ल्याओस् र हरेक नागरिकको बाँच्न पाउने अधिकार र उपचार हुन पाउने अधिकारलाई सुनिश्चित गरोस्, यही चाहन्छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। एउटा अर्को महत्त्वपूर्ण रिपोर्ट पनि कार्यक्रममा समावेश थियो। यो विषयलाई आगामी श्रृङ्खलामा हामी प्रस्तुत गर्दै जानेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने 1660 011 2424 हाम्रो टोल फ्री नम्बर रहेको छ। यसैगरी एनसेल नम्बर रहेको छ 98 015 7 2424 एनटिसी अर्थात् भाइबर नम्बर 98 84 011 037। तपाईँका लागि 24 घण्टा खुला रहनेछन्। हाम्रो 24 हेल्प डेस्कमा कुनै पनि समस्या परे टिपाउन सक्नुहुनेछ। तपाईँका समस्या उप समाधान खोज्ने प्रयास हामी गर्नेछौँ हाम्रो तर्फबाट, र सम्भव प्रयास हुनेछ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।